विद्यार्थी भाइ बहिनीहरु आज पनि हामी कक्षा 10 कै विज्ञान विषयलाई नै लिएर आएका छौं जस अन्तर्गत हामी फोर्स भन्ने च्याप्टर अध्ययनरत छौं र आज हामी फोर्स भन्ने च्याप्टरमा न्यूमेरिकल प्रब्लम्सहरु को टोटल कन्सेप्ट हामीले चाहिँ बुझाउने प्रयास गर्ने छौं र केही न्यूमेरिकल प्रब्लम्सहरु पनि हामीले सल्भ गर्ने प्रयास गर्ने छौं। विद्यार्थी भाइ बहिनीहरुलाई एकदमै महत्त्वपूर्ण रहनेछ यो न्यूमेरिकल प्रब्लम्सहरु। एक्जाममा पनि 3 मार्क्स क्वेशन देखि लिएर 4 मार्क्स क्वेशनमा यो हाम्रो न्यूमेरिकल प्रब्लम्सहरु पनि सोध्ने गर्छ। त्यसर्थ विद्यार्थी भाइ बहिनीहरुले एकदमै ध्यान दिएर सुन्नु होला र हामीले के न्यूमेरिकलका किसिमहरु लिएर आएका छौं, डिफरेन्ट टाइपका न्यूमेरिकल्सहरु लिएर आएका छौं जसले गर्दा विद्यार्थीहरुलाई यो न्यूमेरिकल सल्भिङमा चाहिँ धेरै सहज हुनेछ। ओके, सुरु गर्छौं हामी आजको क्लास। पहिलो प्रश्न हामीले लिएर आएका छौं। पहिलो किसिमको प्रश्न छ, फर्स्ट टाइप छ फाइन्डिङ द ग्रेभिटेशनल फोर्स। हामीले चाहिँ ग्रेभिटेशनल फोर्स फाइन्ड गर्ने टाइपको न्यूमेरिकल छ, एकदम ध्यान दिएर सुन्नु होला प्रश्न। The mass of Jupiter is 1.9 into 10 to the power 27 kg and that of the sun is 2 into 10 to the power 30 kg. The distance between them is 76.8 into 10 to the power 7 km. Calculate the gravitational force between them. अब हामीलाई के भनेको छ, जुपिटरको मास दिएको छ, ठीक छ, अनि सनको पनि मास दिएको छ र जुपिटर र सन बीचको डिस्टेन्स दिएको छ र डिस्टेन्स हामीलाई किलोमिटरमा दिएको छ। सम्झिराखौं जहिले पनि मासलाई हामीले क्याल्कुलेसन गर्दाखेरि मासलाई किलोग्राम र डिस्टेन्सलाई मिटरमा नै हामीले राख्नु पर्ने हुन्छ र हामीले चाहिँ के भनेको छ भने ती दुईटा सन र जुपिटर बीचको चाहिँ ग्रेभिटेशनल फोर्स हामीलाई क्याल्कुलेट गर्न भनेको छ। एकदम ध्यान दिएर सुन्नु होला भाइ बहिनीहरु। ग्रेभिटेशनल फोर्स फाइन्ड गर्न भन्छ भने दुईटा अब्जेक्टको मास हामीलाई चाहिन्छ। किन ग्रेभिटेशनल फोर्स लाग्ने भने जुनसुकै दुईटा अब्जेक्टको बीचमा हो हामीलाई मास दिएको छ जुपिटर र सनको, त्यस्तै अरु के चाहिन्छ हामीलाई, डिस्टेन्स चाहिन्छ र हामीलाई दिएको छ मास पनि दिएको छ, डिस्टेन्स पनि दिएको छ र हामीलाई चाहिने अर्को कुरा के हो भन्दाखेरि चाहिँ ग्रेभिटेशनल कन्स्ट्यान्ट क्यापिटल G हो, जुन हामीलाई थाहा छ त्यसको भ्यालु हामीलाई थाहा हुनुपर्छ, एकदम जरुरी छ। 6.67 10 to the minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हामीले पढ्दाखेरि नै भनेको। त्यही भएर हामीले यदि चारवटा कुराहरु तीनटा कुराहरु हामीले चाहिँ जान्यौ भने हामीले यो टाइपको न्यूमेरिकल सल्भ गर्नु धेरै सजिलो हुनेछ। ओके, हामी सुरु गर्छौं यसलाई सल्भ गर्न है। र हामीले सबभन्दा सुरुमा हामीले के गरौँ भने गिवन इन्फर्मेसनहरु, गिवन डाटा हामीले कलेक्ट गर्छौं। हामीलाई दिएको छ मास अफ जुपिटर दिएको छ है, मास अफ जुपिटर यसलाई मैले m1 भनिरहेको छु। मास अफ जुपिटरलाई कति दिएको छ, 1.9 into 10 to the power 27 kg दिएको छ। त्यस्तै मास अफ सन दिएको छ, मास अफ सन दिएको छ, यसलाई m2 भने कति दिएको छ, 2 into 10 to the power 30 kg दिएको छ, ठीक छ। त्यस्तै डिस्टेन्स दिएको छ, डिस्टेन्स बिट्विन देम दिएको छ, डिस्टेन्स बिट्विन देम लाई मैले d भने d कति दिएको छ, 76.8 into 10 to the power 7 किलोमिटर दिएको छ। विद्यार्थी भाइ बहिनीहरु हामीले किलोमिटरलाई मिटरमा एक्सप्रेस गर्नुपर्ने हुन्छ, थाहा छ विद्यार्थी भाइ बहिनीहरुलाई। किलोमिटरलाई मिटरमा एक्सप्रेस गर्दा हामीले के गर्नुपर्छ, 1000 ले मल्टिप्लाई गर्नुपर्छ। त्यसैले हामी के गर्छौं, यसलाई 1000 ले मल्टिप्लाई गर्छौं। 76.8 into 10 to the power 7 into 10 to the power 3 भनेको 1000 हो, मैले 10 to the power 3 ले मल्टिप्लाई गरिरहेको छु र कति दिनु भयो हाम्रो 7.68 into 10 to the power 7 plus 3 10 हुन्छ। बेस सेम छ भने पावर जोडिन्छ, थाहा छ हामीलाई, मल्टिपलको फर्ममा हुँदाखेरि 7 plus 3 10 हुन्छ र यतापट्टि मैले डेसिमललाई यतापट्टि सारेको छु, सार्दा के हुने भयो, इन्टु 10 हुने भयो, जसले गर्दा पावर कति भयो, 11 भयो। यो केमा गयो, अब मिटरमा गयो। एकदम सजिलो छ, गाह्रो छैन, ध्यान दिएर सुन्नु होला। त्यस्तै हामीलाई चाहिने अर्को कुरा के हो त भन्दाखेरि चाहिँ युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट क्यापिटल G को भ्यालु पनि चाहिन्छ। हामीले त्यो पनि लेखौं है, युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट क्यापिटल G हो, यसको भ्यालु हामीलाई थाहा छ। यसको भ्यालु कति हुन्छ, 6.67 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ, ठीक छ। हामीले यसको भ्यालु पनि हामीले लेख्यौं किन हामीलाई चाहिन्छ है। र अब हामीले के गर्छौं, ग्रेभिटेशनल फोर्स क्याल्कुलेट गर्छौं र ग्रेभिटेशनल फोर्स क्याल्कुलेट गर्नको लागि चाहिने फर्मुला हामीलाई थाहा छ, क्यापिटल F इक्वल टु क्यापिटल G m1 m2 by d स्क्वायर हो है। र हामीलाई निकाल्नु छ ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्स हामीले निकाल्नु पर्ने कुरा यही हो, F इक्वल टु वाट हामीले सोधेको यही हो र हामीलाई थाहा छ किन हो, हामीलाई के थाहा छ भने F is equal to
g m1 m2 by d स्क्वायर। हामीले एप्लाई गर्नुपर्ने फर्मुला यही हो, ठीक छ। हामीले यही फर्मुलामा रहेर काम गर्छौं। अब यसपछि यसको भ्यालु के हुन्छ हामीले भ्यालु पुट गर्दै जाउँ। f is equal to g को भ्यालु 6.651 into 10 to the power minus 11 into m1 कति छ हामीसँग, m1 छ हामीसँग 1.9 into 10 to the power 27 छ, m2 कति छ 2 into 10 to the power 30 छ, डिवाइड डिस्टेंस कति छ हामीसँग भर्खर निकालेको हामीले 7.68 into 10 to the power 11 निकालेको स्क्वायर, ठीक छ। अब हामीले यसलाई सिम्प्लिफाई गर्छौं। विद्यार्थी भाइ बहिनीहरुले क्याल्कुलेसन गर्दाखेरि क्याल्कुलेटरमा गर्ने गल्ती भनेका धेरै छन्। यहाँनिर एकदम सहज तरिकाले चाहिँ क्याल्कुलेसन गर्नु होला। सबैभन्दा पहिला के गर्नु होला भने जुन 10 टु दी पावर छ, जुन 10 को पावर छ, 10 को पावरलाई तपाईहरुले के गर्नु होला मल्टिपल को फर्ममा छ त्यो पावरलाई जोड दिनु होला, ठीक छ। र जुन 10 को पावर बाहेकका अरु जुन डिजिटहरु छन् तिनीहरुलाई तपाईले आपसमा मल्टिप्लाई गर्नु होला। 6.67 into 1.9 into 2 यो तीनटा चीज मल्टिप्लाई गर्नु होला। मल्टिप्लाई गर्दा कति आउँछ 25.346 यसको भ्यालु हुन्छ इन्टु 10 टु दी पावर, हेर्नुस् है 10 टु दी पावर माइनस 11, 10 टु दी पावर 27 र 10 टु दी पावर 30। यो सबैको बेस चाहिँ हुन्छ 10 छ र पावर के हुनु पर्यो जोड्नु पर्यो मल्टिपल को फर्ममा छ भने माइनस 11 प्लस 27 प्लस 30 गर्दा कति हुन्छ भने हाम्रो 46 डिवाइड बाइ 7.68 10 टु दी पावर 11 स्क्वायर छ। हामी के गरौँ 7.68 को स्क्वायर गरौँ अनि 10 टु दी पावर 11 को स्क्वायर पावर मल्टिप्लाई हुन्छ। यो भनेको 11 10 टु दी पावर 11 को स्क्वायर चाहिँ भनेको 10 टु दी पावर 11 टु जा 22 हुन्छ, ठीक छ। इन्टु हाम्रो 7.68 को स्क्वायर हामीले हाल्नु क्याल्कुलेसनमा हामीले हालेर पनि चेक गर्न सक्छौं कति हुन्छ 58.982 हाम्रो भ्यालु भयो, ठीक छ। एकदम सहज छ, गाह्रो छैन। त्यस्तै f is equal to अब के गरौँ हेर्नुस् विद्यार्थी भाइ बहिनीहरु, यो जुन 10 टु दी पावर बाहेकको जुन नम्बर छ हामीले यसलाई डिवाइड गर्छौं, क्याल्कुलेसन युज गर्छौं, यसलाई हामीले डिवाइड गर्छौं। डिवाइड गर्दा यसको भ्यालु कति आउँछ भने 4.297 यसको भ्यालु आउँछ 4.297 into 10 to the power minus 1 आउँछ। तपाईले क्याल्कुलेसनमा हाल्नु भयो भने 0.4297 भनेर आउँछ। 0 point छ भने 10 पर minus 1 हुन्छ, 0.0 छ भने 10 पर minus 2 हुन्छ, थाहा छ तपाईहरुलाई। into 10 to the power कति छ हाम्रो माथि 46 छ, तल 22 छ, तलपट्टिको जुन पावर छ माथि जाँदा के हुन्छ माइनस भएर जान्छ। 46 minus 22 कति हुन्छ हामीले लेख्छौं 24 10 to the power 24। सो f is equal to कति हुने भयो 4.297 into 10 to the power कति भयो -1 plus 24 कति हुने भयो 23 न्यूटन। यो के भयो त हाम्रो ग्रेभिटेशनल फोर्स बिट्विन जुपिटर एन्ड द सन। र हामीले लास्टमा कन्क्लुजन पनि हामीले लेखौं देयरफोर द ग्रेभिटेशनल फोर्स बिट्विन them is कति त 4.29 into 10 to the power 23 न्यूटन। विद्यार्थी भाइ बहिनीहरु मैले भर्खरै गरे जस्तै जुन प्रश्न छ त्यो प्रश्न म तपाईहरुलाई एउटा क्रिया कार्यको रूपमा दिएको छु। यो प्रश्नलाई विद्यार्थी भाइ बहिनीहरुले त्यही तरिकाले नै गर्ने प्रयास गर्नु होला जसले विद्यार्थी भाइ बहिनीहरुलाई त्यस्ता खालका प्रश्नहरु गर्नमा एकदम सहज पुर्याउनेछ। अब हामी दोस्रो किसिमको प्रश्नतर्फ लाग्छौं। हामीसँग दोस्रो प्रश्न छ, दोस्रो किसिमको प्रश्न छ। The mass of the moon is 7.2 10 to the power 22 kg and radius is 1.7 10 to the power 3 km. Then what is its acceleration due to gravity? Also calculate the weight of an object of mass 80 kg on the moon. एकदम ध्यान दिएर सुन्नु होला। हामीलाई दिएको छ मुनको मास र मुनको रेडियस दिएको छ र हामीलाई के भनेको छ भने मुनको एक्सेलरेशन ड्यू टु ग्राभिटी हामीले फाइन्ड गर्नु छ र सँगसँगै हामीलाई के भनेको छ भने 80 kg मास भएको बडी मुनमा त्यसको वेट कति हुन्छ त 80 kg मास भएको बडीको वेट मुनको सरफेसमा कति हुन्छ त भनेर प्रश्न सोधेको छ हामीलाई। सबभन्दा पहिला हामी निकाल्नु छ एक्सेलरेशन ड्यू टु ग्राभिटी अनि त्यसपछि बल्ल हामीले के गर्छौं वेट फाइन्ड गर्छौं, ठीक छ। ओके स्टार्ट गरौँ। हामीलाई गिवन इन्फर्मेसन हामी सबभन्दा सुरुमा कलेक्ट गरौँ। मास अफ मून दिएको छ हामीलाई। मास अफ मून कति दिएको छ यसलाई मैले क्यापिटल एम भने, ठीक छ। मास अफ मून कति छ 7.2 into 10 to the power 22 kg छ। त्यस्तै रेडियस दिएको छ। रेडियस अफ मून दिएको छ हामीलाई। रेडियस अफ मून कति छ यसलाई मैले r भने 1.7 into 10 to the power 3 किलोमिटर छ।
हामी के गर्छौं यो किलोमिटरलाई मिटरमा एक्सप्रेस गर्छौं जहिले पनि के गर्नु पर्यो 1000 ले मल्टिप्लाई गर्नु पर्यो भनेको 10 to the power 3 ले मल्टिप्लाई गर्नु पर्यो हामीले के गर्छौं यसलाई 1.7 10 to the power 3 किलोमिटर छ इन्टु 10 to the power 3 गरे भने के हुन्छ मिटरमा एक्सप्रेस हुन्छ र फाइनल 1.7 इन्टु 10 to the power 6 मिटर यो रेडियस भयो हामीलाई निकाल्नु छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी सुरुमा है एक्सेलरेसन ड्यू टु ग्रेभिटी on the moon surface small g निकाल्नु छ हामीलाई त्यसो भने हामीलाई थाहा छ स्मल जी एक्सेलरेसन ड्यू टु ग्रेभिटी फाइन्ड गर्ने फर्मुला के हो त एकदम ख्याल गरौ एक्सेलरेसन ड्यू टु ग्रेभिटी फाइन्ड गर्नको लागि हामीले g कैपिटल G m/r2 हामीले यो फर्मुला एप्लाई गर्छौं ठीक छ सरफेसमा निकाल्नको लागि है सो वी नो हामीलाई थाहा छ के थाहा छ हाम्रो फर्मुला स्मल g कैपिटल G कैपिटल m/r2 हामीलाई थाहा छ अब हामी के गर्छौं सिम्पली भ्यालु पुट गर्दै जान्छौं है र क्यापिटल G को भ्यालु हामीलाई थाहा छ कति थाहा छ 6.67 into 10 to the power minus 11 6.67 into 10 to the power minus 11 into mass of moon कति छ हामीसँग 7.2 into 10 to the power 22 kg छ त्यस्तै डिवाइड रेडियस कति छ हामीसँग 1.7 10 to the power 6 स्क्वायर ठीक छ अब बाँकी रह्यो हामीसँग क्याल्कुलेसनको काम मात्रै बाँकी छ एकदम सहज छ क्याल्कुलेसनलाई हामीले सजिलैले गर्ने छौं र क्याल्कुलेसन गर्दा विद्यार्थी भाइबहरुलाई मैले भनिसके अघिले जुन 10 to the power छ 10 to the power लाई हामीले चाहिँ ती पावरहरु जोड्ने काम गर्छ र अरु बाँकी रहेको जुन डिजिटहरु छ तिनीहरुलाई हामीले मल्टिपल गरेर राख्छौं सो हाम्रो g के हुने भयो है 6.67 into 7.2 हामीले दुईटा मल्टिप्लाई गरौँ 6.67 into 7.2 मल्टिप्लाई गर्यो भने हामीसँग कति हुन्छ 48.024 into अब 10 to the power minus 11 into 10 to the power 22 कति छ बेस सेम छ मल्टिपल को फर्ममा छ पावर हामीले एड गर्छौं -11 + 22 कति हुन्छ +11 10 to the power 11 डिवाइड हामीसँग 1.7 स्क्वायर भनेको कति हुन्छ 2.89 हुन्छ इन्टु 10 to the power 6 to the power 2 छ भनेको पावरको पनि पावर छ भने के हुन्छ पावर मल्टिपल हुन्छ सो हामी के गर्छौं 6 to the 12 भनेको 10 to the power 12 एकदम सजिलो छ गाह्रो छैन अब के गरौँ हामीले यो दुईटा टर्म्सलाई हामी के गरौँ डिवाइड गरौँ ठीक छ 48.024 डिवाइड 2.89 हामीले गयो भने कति हुन्छ 16.617 यसको भ्यालु हुन्छ इन्टु 10 to the power माथि 11 छ तल 12 छ यो 12 10 to the power 12 माथि जाँदा के हुन्छ माइनस भएर जान्छ 11 - 12 कति हुन्छ -1 हुन्छ 10 to the power -1 ठीक छ त्यसो गरेर कति हुन्छ 1 यो 10 to the power -1 ले मल्टिप्लाई गर्दा 1 पॉइंट यो डेसिमल यता सर्छ 6617 र यसलाई हामीले सिम्पली लेख्छौं 1.66 meter per second square therefore the value of acceleration due to gravity on the moon surface is 1.66 meter per second square र हामीले यति कुरा चाहिँ एकदम कन्फर्म भएर चाहिँ क्लियर भएर चाहिँ लेख्छौं त्यस्तै हामीलाई वेट पनि क्याल्कुलेट गर्न भनेको छ हामीलाई दिएको छ मास दिएको छ मास अफ बडी दिएको छ मास अफ बडी कति दिएको छ भने 80 kg दिएको छ यो 80 kg मास भएको बडीको वेट कति हुन्छ मुन सरफेसमा हामीले क्याल्कुलेट गर्नु छ वेट निकाल्नु छ वेट हामीलाई थाहा छ वेट भनेको फर्मुला mg हो w mg हामीलाई थाहा छ र मास m हामीलाई थाहा छ 80 kg इन्टु g हामीले अर्थमा सरी मुनमा निकाल्नु छ भने मुनको g युज गर्नु पर्यो मुनको g कति आयो सँग 1.66 आयो 1.66 132.88 यो हाम्रो वेट हो ठीक छ सो वेट को युनिट के हुन्छ वेट को युनिट हुन्छ न्यूटन 132.88 न्यूटन है 80 kg मास भएको अब्जेक्ट चाहिँ मुनमा कति हुँदै रहेछ 132.88 न्यूटन को चाहिँ त्यसको वेट हुँदै रहेछ विद्यार्थी भाइबहरुलाई हामीले प्र्याक्टिसको लागि हाम्रो दोस्रो टाइपको जुन न्यूमेरिकल छ त्यसको हामीले एउटा क्वेशन दिएको छौं यो विद्यार्थी भाइबहरुले प्र्याक्टिस गर्नु होला आफै घरमै प्र्याक्टिस गर्नु होला र हामी अब भने तेस्रो किसिमको थर्ड टाइप न्यूमेरिकल प्रब्लममा लाग्छौं त्यस्तै हामी थर्ड टाइप न्यूमेरिकलमा छौं थर्ड टाइप न्यूमेरिकलमा कस्तो खालको प्रश्न छ भने पृथ्वीको सतहमा अथवा अर्थ सरफेसमा चाहिँ समथिङ के वेट लिफ्ट गर्न सक्ने मान्छेले मुनको सरफेसमा अथवा अरु कुनै प्लानेटको सरफेसमा कति चाहिँ वेट लिफ्ट गर्न सक्छ भन्ने टाइपको क्वेशन छ हाम्रो यसमा त्यस्तै यो टाइपको क्वेशनमा अर्को के पनि आउन सक्छ भने अर्थको सरफेसमा समथिङ के जम्प गर्ने मान्छे
अरु कुनै प्लानेटमा अथवा मुनमा चाहिँ कति जम्प गर्न सक्छ त भन्ने प्रश्नहरु पनि यही टाइप भित्रै पर्छन् र हामीले यसलाई कसरी सल्भ गर्ने एकदम ध्यान दिएर सुन्नु होला। यसको लागि थोरै कन्सेप्ट हामीले बुझौं। के बुझौं भने हाम्रो क्वेशन पहिले हेरौं। हाउ मच मास क्यान बी लिफ्टेड बाइ अ वेट लिफ्टर अन द सर्फेस अफ द मून इफ ही क्यान लिफ्ट 100 kg अन द अर्थ। के भन्छ भने कुनै एउटा वेट लिफ्टर छ, त्यो वेट लिफ्टरले यदि अर्थमा चाहिँ 100 kg न्यूटन उठाउन सक्छ, सरी 100 kg मास उठाउन सक्छ भने मुनमा कति केजी मास उठाउँछ त भन्ने कुरा छ। मास त कन्स्ट्यान्ट हो हैन र, तर के हुन्छ भने 100 kg मासको वेट अर्थमा फरक हुन्छ र त्यो 100 kg मासको वेट के हुन्छ मुनमा फरक हुन्छ। त्यो मान्छेले अर्थमा जति वेट है अर्थमा जति वेट लिफ्ट गर्न सक्छ त्यति नै वेट उसको क्यापेसिटी के हुन्छ मुनमा लिफ्ट गर्न सक्ने हुन्छ। त्यसो भने वेट क्यान बी लिफ्टेड अन द अर्थ मस्ट बी इक्वल टु द वेट क्यान बी लिफ्टेड अन द मून। अर्थमा जति वेट उठाउन सक्छ त्यति नै वेट उसले के गर्छ मुनमा पनि उठाउन सक्छ। त्यसो भने हामीले त्यो वेटको लागि मुनमा त्यो अब्जेक्टको मास अथवा त्यसले लिफ्ट गर्ने जुन चीज छ त्यो अब्जेक्टको मास कति हुन्छ हामीले निकाल्नु पर्यो। ठीक छ, त्यसको लागि ध्यान दिएर सुन्नु होला। हामीले एउटा फर्मुला एप्लाई गर्छौं। के फर्मुला एप्लाई गर्छौं भने वेट क्यान बी लिफ्टेड अन अर्थ इज इक्वल टु के हुनु पर्छ, वेट क्यान बी लिफ्टेड अन मून हुनु पर्छ अथवा वेट क्यान बी लिफ्टेड अन मून हुनु पर्छ हो। यो कन्सेप्ट हामीले सम्झिराखौं। यो कन्सेप्ट हामीले बुझ्यौ भने यसको फर्मुला हामीले इजिली डेराइभ गर्न सक्छौं। ठीक छ, ओके। अब हामीले यसलाई सल्भ गर्ने प्रयास गर्नेछौं र त्यो कन्सेप्टलाई पनि हामीले क्लियर गर्छौं है। र सबैभन्दा फर्स्टमा हामीले के गर्छौं, डाटा कलेक्सन गर्छौं। हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ एकदम ध्यान दिएर सुन्नुलाई यस्तो खालको प्रश्नमा मून दिन्छ भने मूनको एक्सेलरेसन ड्यू टु ग्राभिटी हामीलाई नन हुनुपर्छ, हामीलाई थाहा हुनुपर्छ। यदि जुपिटर दिन्छ भने जुपिटरको एक्सेलरेसन ड्यू टु ग्राभिटी हामीलाई थाहा हुनुपर्छ। र हामीलाई सोध्ने भनेको दुईटा बढी फ्यामिलियर क्वेशन भनेको दुईटा हुन्, मूनको र जुपिटरको कुरा गर्छु बढी। मूनको एक्सेलरेसन ड्यू टु ग्राभिटी हामीलाई थाहा छ 1.67 मिटर पर सेकेन्ड स्क्वायर हो भने जुपिटरको 25 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र अर्थको हामीलाई थाहा छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यदि तीनटा भ्यालु हामीले जान्यो भने यो प्रश्न गर्न सजिलै सकिन्छ। यो टाइपको प्रश्न गर्न हामीले एकदम इजिली सकिन्छ। ठीक छ, यसलाई सुरु गर्छौं। हामीलाई के दिएको छ भने मास क्यान बी लिफ्टेड अन अर्थ है। अर्थमा उठाउन सक्ने मास कति, त्यो मासलाई मैले me भने। मास क्यान बी लिफ्टेड अन द अर्थ me इज इक्वल टु कति छ 100 kg छ। ठीक छ, त्यसो भने अर्थको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति त त्यो लेखौँ हामीले। एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ यसलाई मैले ge भने। ठीक छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द अर्थ कति हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। सिमिलरली मैले के गर्छु अब मास क्यान बी लिफ्टेड अन मून। मूनमा लिफ्ट गर्न सक्ने मासलाई मैले भन्छु m भन्छु। ठीक छ, यसलाई हामीले फाइन्ड गर्नु छ कति मास उठाउन सक्छ त। र एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द मून, मूनको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति त यसलाई मैले gm भन्छु इज इक्वल टु 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो भ्यालु सम्झिराख्नु होला विद्यार्थी भाइ बहिनीहरु। ठीक छ, अब कुरा के आउँछ भने अर्थमा 100 kg उठाउन सक्ने मान्छेले मूनमा कति केजी उठाउला त भन्ने क्वेशनको लागि हामीले एप्लाई गर्ने कन्सेप्ट यही हो। यो कन्सेप्टलाई हामीले एप्लाई गरिरहँदा ध्यान दिएर सुन्नु होला। वेट क्यान बी लिफ्टेड अन द अर्थलाई मैले we भने र वेट क्यान बी लिफ्टेड अन द मूनलाई मैले wm भने। ठीक छ, त्यसो भने w भनेको के हुन्छ mg हुन्छ, हामीलाई थाहा छ। w भनेको mg हो, मास अन द अर्थ g अफ अर्थ। ठीक छ, त्यस्तै wm भनेको पनि mg हो, मास अन द मून एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द मून। र हामीले यसलाई MEG इज इक्वल टु mmgm पनि लेख्न पाउँदो रहेछौं। यो कन्सेप्ट क्लियर भयो भने हामीले फर्मुला सम्झिन सक्छौं र हामीले एप्लाई गर्ने फर्मुला यही नै हो। ठीक छ, we know के छ त me into ge इज इक्वल टु mm into gm। ठीक छ, अब हेर्नुस् me हामीसँग कति छ, मास क्यान बी लिफ्टेड अन द अर्थ कति छ 100 kg छ, इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द अर्थ कति छ
9.8 is equal to mm. Mass can be lifted on the moon. हामीले क्याल्कुलेट गर्नु छ इन्टु gm कति छ 1.67 छ। यसरी हामीले चाहिँ mm को भ्यालु क्याल्कुलेट गरियो भने कति हुन्छ 100 into 9.8 डिवाइड कति भयो 1.67 भयो, which is equal to 586.8 kg। ठीक छ, जसको भ्यालु कति हुन्छ 586.8 kg हुँदो रहेछ। मतलब अर्थमा 100 kg मास लिफ्ट गर्ने मान्छेले मुनमा गयो भने उसले 586.8 kg मास लिफ्ट गर्दो रहेछ। यसको मतलब अर्थमा 100 kg मासको वेट जति हुन्छ मुनमा 586.8 kg मासको वेट त्यति हुँदो रहेछ। यसलाई यो कन्सेप्टलाई क्लियर होला। र यस्तो खालको प्रश्नमा यो मास लिफ्ट गर्ने भन्दा पनि अझ जम्प कति जम्प गर्न सक्छ भन्ने क्वेशन आयो भने पनि हामीले अप्लाई गर्ने फर्मुला यही नै हो। यदि मास हुन्छ भने MEG=mm युज गरिरहेछ भने हाइटको कुरा आउँछ भने जम्पको कुरा आउँछ भने HEG=HMGM। मासको सट्टामा हामीले के राख्छौं हाइट राख्छौं, त्यति मात्रै। एउटा न्यूमेरिकल तपाईहरुको लागि। र विद्यार्थी भाइहरुले आई भर्खरको जुन टाइपको प्रश्न थियो त्यो प्रश्नको लागि हामीले एउटा प्र्याक्टिस क्वेशन दिएका छौं। यो प्र्याक्टिस क्वेशन विद्यार्थी भाइबहिनीहरुले आफै एकचोटि ट्राई गर्नु होला। यसले विद्यार्थी भाइबहिनीहरुको जुन न्यूमेरिकल सल्भिङ जुन क्यापेसिटी छ यसलाई बढाउने छ। विद्यार्थी भाइबहिनीहरु हामीसँग फोर्थ टाइपको न्यूमेरिकल प्रब्लम छ। If a stone is dropped freely from the top of a tower, then it reaches the ground in 5 seconds. Find the height of the tower. फेरि हामीले दिएको छ if air resistance is neglected। के भनेको छ भने हामीले कुनै एउटा टावरको टपमा गएर कुनै एउटा अब्जेक्टलाई चाहिँ हामीले कुनै एउटा स्टोनलाई खसालिएको छ फ्रीली है, फ्रीली खसालिएको छ। फ्रीलीको मतलब के त भन्दा एयर रेजिस्टेन्स नेग्लेक्ट गर्नु हामीलाई यो भन्न पनि सक्छ नभन्न सक्छ। फ्रीली भन्यो भने हामी त्यो कुरा बुझाउँला, ठीक छ। र त्यो स्टोनलाई चाहिँ एउटा टावरको टपबाट चाहिँ ड्रप गरेको छ र त्यो स्टोनलाई चाहिँ ग्राउन्डसम्म पुग्नको लागि 5 सेकेन्ड समय लाग्यो। टाइम कति लागेको छ 5 सेकेन्ड लागेको छ। त्यसो भने त्यो टावरको हाइट कति रहेछ हामीले क्याल्कुलेट गर्नु छ, ठीक छ। यो टाइपको न्यूमेरिकल पनि एक्जाममा धेरैचोटि सोध्ने गरेको छ, एकदम ख्याल गर्नु होला। र यसलाई हामीले सल्भ गर्ने ट्राई गर्छौं, ध्यान दिइरहनु होला। र सबभन्दा सुरुमा हामीले के गर्छौं भने इन्फर्मेसन कलेक्ट गर्छौं। हामीलाई दिएको छ अरु केही दिएको छैन, टाइम टेकन दिएको छ हैन, टाइम टेकन टु रिच द ग्राउन्ड। टाइम टेकन कति दिएको छ t 5 सेकेन्ड दिएको छ, ठीक छ। अरु केही दिएको छैन भने हामीलाई थाहा छ फ्रीली खसिरहेको छ भने यो हामीले अर्थको कुरा गरेर चाहिँ टावर भनेपछि हाम्रो अर्थमै छ। अर्थको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द अर्थ। अरु के गर्नु पर्दैन, सिधै एक्सेलरेसन ड्यू टु ग्राभिटी लेख्नु, कुरो बुझिहालिन्छ। स्मल g = 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो, ठीक छ। हामीले निकाल्नु छ height of the tower, height of the tower। ध्यान दिइरहनु होला। हामीले निकाल्नु छ हाइट h निकाल्नु छ। के भनेको छ भने हामीसँग एउटा टावर छ, यो टावर छ, ठीक छ। त्यसको हाइट कति छ हामीले निकाल्नु छ। र यो टावरको टपबाट कुनै एउटा स्टोनलाई चाहिँ थ्रो गरेको छ, स्टोन थ्रो गरेको छ। यसरी थ्रो गर्दा यो स्टोनलाई ग्राउन्डसम्म आउनको लागि कति लाग्यो 5 सेकेन्ड टाइम लाग्यो, ठीक छ। त्यसो भने ख्याल गरौँ यो जुन टावरको हाइट छ, टावरको हाइट इक्वलको डिस्टेन्स के गर्छ त्यो स्टोनले चाहिँ के गर्छ ट्राभल गर्छ। सो डिस्टेन्स ट्राभल बाइ द स्टोन शुड बी इक्वल टु द हाइट अफ द टावर, ठीक छ। अनि स्टोनको यो कन्डिसनमा सुरुमा स्टोन के छ इनिशियली स्टोन इज इन रेस्ट। सुरुमा के छ स्टोन रेस्टमा छ। सो स्टोनको इनिशियल भेलोसिटी कति हुन्छ 0 हुन्छ। यति कुरा हामीले बुझौँ है। र हामीले इक्वेसन अफ मोसन पढिसकेका छौं क्लास 9 मा s = ut + ½ s भनेको डिस्टेन्स डिस्प्लेसमेन्ट हो। अब यसको डिस्टेन्स कति हुन्छ त टावरको हाइट सँग इक्वल हुन्छ। सो हामीले एउटा फर्मुला याद राखौं, we know h = half gt² भन्ने फर्मुला हामीले एकदम ख्याल गरौँ, ठीक छ। खास फर्मुला के त भन्दा h = ut + half gt² हो। र इनिशियल भेलोसिटी 0 हुँदाखेरि हाम्रो यो टर्म 0 भएर हाम्रो फर्मुला के हुन्छ h = half gt²। यति मात्रै हुन्छ। यो फर्मुला सम्झिराखौँ होला। और h = 1/2 g को भ्यालु कति छ 9.8, t टाइम कति छ 5²। सो h भ्यालु कति हुन्छ यसको भ्यालु हुन्छ 122.5 मिटर।
Therefore the height of the tower is कति 122.5 मिटर। एकदम इजी क्वेशन छ र विद्यार्थी भाइ बहिनीको लागि अब प्र्याक्टिसको लागि मैले एउटा प्रश्न दिएको छु। विद्यार्थी भाइ बहिनीहरु मैले अघि नै भनेको टाइपको जुन न्यूमेरिकल छ यो न्यूमेरिकललाई विद्यार्थी भाइ बहिनीहरुले आफैले एकपटक घरमा चाहिँ प्र्याक्टिस गर्नु होला। यसले विद्यार्थी भाइ बहिनीहरुको जुन क्याल्कुलेसन छ क्याल्कुलेसन क्यापेसिटीलाई पनि बढाउँछ भन्ने कुरामा म ढुक्क छु। हस् त आजको लागि यति नै। हाम्रा अरु क्लासेसहरु हामीले अरु भिडियोमा लिएर आउने छौं र विद्यार्थी भाइ बहिनीहरु यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, हाम्रो भिडियोजहरुलाई लाइक गर्नु होला र यी भिडियोजहरुलाई विद्यार्थी भाइ बहिनीहरुले खाली भएको समयमा घर बसेर आफ्नो समयलाई सदुपयोग गर्दै स्किप नगरिकन सम्पूर्ण भिडियोहरु हेर्नुभयो भने मलाई लाग्छ कक्षा 10 को विज्ञानका लागि अरु कुनै मेटेरियल्सको आवश्यकता नपर्ला। हस् त आजको लागि यति नै। धन्यवाद।